ओके, नमस्ते अनि हार्दिक स्वागत छ ब्राइट एनालिज अन्तर्गत छु म डिआर काफले। हामी प्रत्येक दिन जसो तपाईँका लागि नयाँ नयाँ जानकारी लिएर उपस्थित भइरहेका हुन्छौँ। हामीसँगै जुडिनुभएका तमाम साथीहरूमा हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी हरेक एपिसोडमा फरक फरक जानकारी लिएर पोस्ट भइरहेका हुन्छौँ। तपाईँको लागि पक्कै पनि फरक फरक आयोगको तयारी गरिरहनुका साथीहरू हामीलाई सुनिरहनु भएको छ, हेरिरहनु भएको छ। यद्यपि तपाईँहरू कुन ठाउँबाट हामीलाई हेर्दै हुनुहुन्छ, कुन आयोगको तयारी गरिरहनु भएको छ, त्यो कुरा हामीलाई कमेन्टमा उल्लेख गरिदिनु भयो भने पक्कै पनि सामग्री पस्कन सजिलो हुनेछ। हामीलाई सब्सक्राइब गरेर हामीसँग जोडिनुभएका आदरणीय मित्रहरूमा म थ्याङ्क यू भेरी मच भन्न चाहन्छु। यद्यपि नयाँ हुनुहुन्छ भने हामीलाई सब्सक्राइब गरेर बेल आइकन थिचेर अल नोटिफिकेसन क्लिक गर्न सक्नुहुनेछ थप जानकारीहरू प्राप्त गर्नका निमित्त। आउनु सुरु गरौँ आजको एपिसोड शिक्षा सेवा विशेष शिक्षक सेवा आयोगमा सोधिने विभिन्न प्रश्नोत्तर यहाँनिर सोधिएका योभन्दा अगाडि सोधिएका प्रश्नहरू पनि लिएर उपस्थित भएको छु। सुरु गरौँ आजको एपिसोड। निजामती सेवा ऐन अनुसार श्रेणीविहीन पदमा कसले नियुक्त गर्दछ? निजामती सेवा अनुसार राइट निजामती सेवा ऐन अनुसार श्रेणीविहीन पदमा कसले नियुक्त गर्दछ? सही जवाफ हो कार्यालय प्रमुखले गर्दछ। निजामती सेवा नियमावली कतिवटा समूहको व्यवस्था छ? निजामती सेवा नियमावलीमा कतिवटा समूहको व्यवस्था रहेको छ? हेर्नुहोस् त, निजामती सेवा नियमावलीमा चाहिँ जम्मा 10वटा समूहहरूको व्यवस्था रहेको छ। 10वटा यसको सही जवाब हो। विशेष शिक्षाको पाठ्यक्रम कसले स्वीकृत गर्दछ? विशेष शिक्षाको पाठ्यक्रम कसले स्वीकृत गर्दछ? सही जवाब हो नेपाल सरकारले राष्ट्रिय विकास तथा मूल्याङ्कन परिषदको सिफारिसमा चाहिँ विशेष शिक्षा पाठ्यक्रमको स्वीकृति चाहिँ नेपाल सरकारले गर्दछ। त्यो चाहिँ राष्ट्रिय विकास तथा मूल्याङ्कन परिषदको सिफारिसमा मात्र। अर्को प्रश्न, बाढ गङ्गा नदीको उद्गम स्थल कहाँ हो? बाढ गङ्गा नदीको उद्गम स्थल चाहिँ अर्घाखाँचीको चुरे पर्वत हो साथीहरू। अर्घाखाँचीको चुरे पर्वत जसको सही जवाब हो। सिस्ने हिमाल कुन जिल्लामा पर्दछ? सिस्ने हिमाल कुन जिल्लामा पर्दछ? सही जवाब हो रुकुम। नेपालमा अङ्ग्रेजी शिक्षाको सुरुवात कहिले भयो? नेपालमा अङ्ग्रेजी शिक्षाको सुरुवात कहिले भयो? सही जवाब हो 1910 साथीहरू। 1910 विक्रम सम्वतबाट चाहिँ नेपालमा अङ्ग्रेजी शिक्षाको सुरुवात भएको हो। शिक्षाको इस्तिहार कहिले जारी भएको हो? शिक्षाको इस्तिहार कहिले जारी भएको हो? सही जवाब हो विक्रम सम्वत 1996। विक्रम सम्वत 1996 को सही जवाब हो साथीहरू। सम्झनु होला, शिक्षाको इस्तिहार भन्ने बित्तिकै 96 नबिर्सनु होला। नेपालमा अङ्ग्रेजी शिक्षाको सुरुवात कसले गरेका हुन्? ओके, अघि भर्खर मैले तपाईँलाई सोधेँ 1910बाट अङ्ग्रेजी शिक्षाको सुरुवात भएको हो र अङ्ग्रेजी शिक्षाको सुरुवात गर्ने व्यक्ति भनेका चाहिँ जङ्गबहादुर राणा हुन् मित्रहरू। ओके, जङ्गबहादुर राणा यसको सही जवाब हो। जनगणना 2058 का अनुसार महिलाको साक्षरता दर कति थियो? जनगणना 2058 का अनुसार महिलाको साक्षरता दर कति थियो भनेर भन्दाखेरि 43%। ओके, 58 का अनुसार 43% थियो भने 68 का अनुसार कति थियो साक्षरता प्रतिशत कति रहेको छ? सो कुरा पनि कमेन्ट बक्समा उल्लेख गरिदिनु होला कृपया। जनगणना 58 अनुसार 43 भने 68 अनुसार कति हो? राइट, साक्षरता प्रतिशत, महिला साक्षरता प्रतिशत कमेन्ट बक्समा उल्लेख गरिदिनु होला। शिक्षा ऐन 2058 को 7औं संशोधन कहिले प्रकाशनमा आएको हो? शिक्षा ऐन 2028 को 7औं संशोधन कहिले प्रकाशनमा आएको हो भनेर भन्दाखेरि चाहिँ 2058 10 महिना 25 गते। शिक्षा ऐन 2028 को 7औं संशोधन 2058 10 महिना 25 गते प्रकाशनमा आएको हो। सप्तकोशीको सबैभन्दा सानो शाखा नदी कुन हो? सप्तकोशीको सबैभन्दा सानो शाखा नदी कुन हो? सही जवाब हो लिखु। राइट, लिखु जसको सही जवाब हो। शिक्षकले नपाउने तर निजामती कर्मचारीले पाउने विधा कुन हो? शिक्षकले नपाउने तर निजामती कर्मचारीले पाउने विधा कुन हो? सही जवाब हो घर विधा। राइट, घर विधा शिक्षकले नपाउने तर निजामती कर्मचारीले चाहिँ पाउने विधा हो। नेपालमा सर्वप्रथम निशुल्क शिक्षा घोषणा कहिले गरियो? नेपालमा सर्वप्रथम निशुल्क शिक्षा घोषणा कहिले गरियो? सही जवाब हो विक्रम सम्वत 2031 फागुन 12 गते। 2031 साल फागुन 12 गतेबाट नेपालमा निशुल्क शिक्षा घोषणा गरिएको सर्वप्रथम। यहाँनिर तपाईहरूलाई स्मरणमा रहोस् कि शिक्षा दिवस मनाउन सुरुवात पनि सोही समयबाट गरिएको हो। कहिलेबाट भन्दा विक्रम सम्वत 2031 साल फागुन 12 गतेबाट, जहिले
नेपालमा निशुल्क शिक्षाको घोषणा गरिएको थियो सर्वप्रथम। त्यही दिनबाट शिक्षा दिवस पनि मनाउन थालिएको हो भनेर बुझ्नुहोला। 1 देखि 8 कक्षासम्म सञ्चालन भएको निम्न माध्यमिक विद्यालयमा न्यूनतम शिक्षक दरबन्दी कति हुनुपर्ने व्यवस्था रहेको छ? 1 देखि 8 कक्षासम्म सञ्चालन भएको निम्न माध्यमिक विद्यालयमा न्यूनतम शिक्षक दरबन्दी कति हुनुपर्ने व्यवस्था रहेको छ? 7 जना। 7 जना यसको सही जवाफ हो। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 ले माध्यमिक शिक्षाको संरचना कति हुनुपर्ने सुझाव दिएको थियो? राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 ले माध्यमिक शिक्षाको संरचना कति हुनुपर्ने सुझाव दिएको थियो भनेर भन्दाखेरि 3 तहको। ओके, 3 तहको सही जवाफ हो। विद्यालय सुधार योजना निर्माण गर्दा कति चरण पूरा गर्नुपर्दछ? विद्यालय सुधार योजना निर्माण गर्दा कति चरण पूरा गर्नु पर्दछ? पक्कै पनि यसको सही जवाफ हो 12 चरण। राइट, विद्यालय सुधार योजना निर्माण गर्दा चाहिँ 12 वटा चरण पूरा गरेको हुनु पर्दछ। प्रश्न यहाँनिर अध्यापन अनुमति पत्र नलिगी, राइट, अध्यापन अनुमति पत्र नलिगी शिक्षक पदको उम्मेदवार हुन नपाउने व्यवस्था शिक्षा ऐन 2028 संशोधन सहितको कुन संशोधनले गरेको हो? अध्यापन अनुमति पत्र नलिगी शिक्षक पदको उम्मेदवार हुन नपाउने व्यवस्था चाहिँ शिक्षा ऐन 2028 को कुन संशोधनले भनेर भन्दाखेरि 7औं संशोधन, जसको सही जवाब हो। राइट, 7औं संशोधन, शिक्षा ऐन 2028 को 7औं संशोधनले अध्यापन अनुमति पत्र नलिगी शिक्षक पदको उम्मेदवार हुन नपाउने व्यवस्था गरेको हो। प्रश्न त्यसैगरी गाउँ शिक्षा समितिमा, राइट, गाउँ शिक्षा समितिमा कति जना सदस्य रहने व्यवस्था शिक्षा ऐन 2028 संशोधन सहितले गरेको छ? गाउँ शिक्षा समितिमा कति जना सदस्य रहने व्यवस्था शिक्षा ऐन 2028 संशोधन सहितले गरेको छ? सही जवाफ हो 7 जना। राइट, 7 जना चाहिँ सदस्य रहने व्यवस्था गरेको छ शिक्षा ऐन 2028 संशोधन सहितले गाउँ शिक्षा समितिमा। कति जना? 7 जना। जिल्ला शिक्षा समितिमा पदेन बाहेक मनोनित सदस्य संख्या कति किटान गरिएको छ? जिल्ला शिक्षा समितिमा पदेन बाहेक मनोनित सदस्य संख्या कति किटान गरिएको छ? ओके, सही जवाफ हो 8। जिल्ला शिक्षा समितिमा पदेन बाहेक मनोनित सदस्य संख्या 8 किटान गरिएको छ मित्रहरू। 8 जसको सही जवाब हो। त्यसैगरी यहाँनिर प्रश्न तपाईले जवाफ लेखेर कमेन्ट गर्नुहोला। नेपालको संविधानले कतिवटा मौलिक हकको व्यवस्था गरेको छ? नेपालको संविधानले कतिवटा मौलिक हकको व्यवस्था गरेको छ? साथीहरू कृपया कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन, कमेन्ट गर्न, सही जवाफ लेखेर छाड्न चाहिँ नबिर्सनु होला। कतिवटा मौलिक हकको व्यवस्था गरेको छ नेपालको हालको संविधान 2072 ले भन्ने कुरा कमेन्टमा उल्लेख गर्नुहुनेछ भन्ने विश्वास गरेको छु। थ्याङ्क यू भेरी मच, विश यू अल द बेस्ट। राइट, हामीलाई सुन्नुभयो हेर्नुभयो, थ्याङ्क यू भेरी मच भन्न चाहन्छु। सल्लाह सुझाव दिन नबिर्सनु होला। हामीलाई हेरिसक्नु भएको छ, प्लिज लाइक गर्न नबिर्सनु होला, एउटा सेयर गरिदिनु होला भन्न चाहन्छु। ब्राइट नलेजको तर्फबाट तपाईको प्रत्येक पललाई सिकाउने र हामीले सिक्ने हाम्रो अभियान जारी छ। ओके, यसमा तपाईको प्रत्यक्ष सहभागिता हुनु जरुरी छ। सो हामीलाई साथ दिनुहुने तमाम सम्पूर्णमा हार्दिक धन्यवाद व्यक्त गर्दै अर्को महत्त्वपूर्ण एपिसोड लिएर आउनेछौँ ब्राइट नलेजको तर्फबाट। त्यतिन्जेलसम्मका लागि आवाजमा म डिआर कापले छुटेछु। नमस्ते, टेक केयर।